देखेसी रर लायो जिस्काए थप्पड हान्छौ कि डर लायो छिनको छिनैमा हे तिमीले त भन्दैनौ आऊ हिन भन्दैनौ आऊ हिन बरु कफी खान लाई जाऊ हिन छिनको छिनैमा हे कफीले त भोकुरा टर्दैन भोकुरा टर्दैन चुच्चो बाउनु मन पर्छ पर्दैन हे पाकेको फल बाँकी छ चाख्नलाई बाँकी छ चाख्नलाई आऊ पियारा घरैमा माग्नलाई छिनको छिनैमा हे लोभी आँखा ज्यानतिर घुरेको ज्यानतिरै घुरेको बबाल जोडी लुरी र लुरेको छिनको छिनैमा भेट हो माया के भने बोलामा पहिलो दिनै Woo!
भन्दा भो तिमलाई त माया झाल कालो धन्दा भो। अत्यन्तै विशिष्ट कलाकार थानेश्वर गौतमको यो गीत, अति प्रिय कलाकार थानेश्वर गौतमलाई जोडदार ताली सहित अहिले भने लाइभमा गाउनुभयो राजन अधिकारी भाइले, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रायणीमा जोडिनुभएका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। यहाँ आउनुभएका सबै अतिथि अनि टेलिभिजन सेट र इन्द्रायणी डट कम युट्युबबाट तपाईँ जति हेर्दै हुन्छ यो कार्यक्रम, कृपया यो नयाँ पुस्ताको एकदम उत्कृष्ट प्रस्तुति छ। हाम्रो होल इन्द्रायणी इन्ट्रा टिम आज पनि टुप्लुक आइपुगेको छ, आज साँच्चै रमाइलो हुन्छ। प्रविधिमा संयोजक दीपक घिमिरे सहित भाइ मार्टिन, त्यसै गरी मिलन सापकोटा र विवेक ओली तिनजना क्यामरामा हुनुहुन्छ भने अरू सबै हामी लागिरहेका छौँ तपाईँलाई रमाइलो दिनको लागि। आज विशेष गरी अति अग्रज कलाकार, अति पुरानो पुस्तकका कलाकार आज अतिथिमा बिके राणादाई आउनु भएको छ, उहाँलाई जोडदार ताली। यसै गरी रेडियो नेपालका कलाकार कुमार उदासी, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। त्यसै गरी 50 सालतिर मसँग चौतारीमा गाउने मेरो साथी एम महजी धेरै दिन आउनु भएको छ,
हामी झन्डै 49 देखि धेरै वर्ष चौतारीमा सँगै गाउँथ्यौँ। उहाँपछि राजनीति गर्नुभयो, राजनीतिबाट वार्ड अध्यक्ष पनि हुनुभयो रामेछापको बिजुला कोटतिरको। यहाँलाई धेरै धन्यवाद। आज विशेष गरी राजन अधिकारी भाइ र इफसल सञ्जालका बिचमा दोहोरी हुनेछ। मुक्तिनाथ नेउपाने बुवा माथि बस्नु भएको छ र गोमा देवी नेउपाने आमा उहाँ चिटिक्क चस्मा लगाएर बस्नु भएको छ। राधा गौतम आमा यता बस्नु भएको छ, उहाँलाई हार्दिक सम्मान छ। त्यसै गरी शोभा गौतमज्यू उहाँहरू सबैलाई धन्यवाद छ। आज भाग्य सिरियलका टिमै हुनुहुन्छ, उहाँहरूलाई जोडदार त। भाग्य सिरियलका लेखक निर्देशक कलाकार दिल खत्रीजी उठ्नु। भाग्य सिरियल 35 श्रृङ्खलासम्म गएको छ, मजाले हेरिदिनको लागि आग्रह गर्छु म। लक्ष्मी थापा छेत्री, प्रतिमा काफले, विनोद लामगादेज्यू, त्यसै गरी हाङमा राई, शिव कुवरको मुद्दा उठायौँ, यति धेरै पैसा उठ्यो। उहाँलाई मिर्गौला प्रत्यारोपण भएर राष्ट्रिय खेलाडी पनि हो उहाँ सन्चो भएर चाहिँ आज बहिनी आउनु भएर दाईलाई सन्चो भयो धन्यवाद दिउँ भनेर आउनु। इन्द्रणीले के गरिया छ भन्नेलाई प्रत्येक गाउँ गाउँमा उदाहरण छन्। धेरै मानिसलाई जीवन दान भएको छ। उहाँ आमा आफै बिरामी हुनुहुन्छ तर आज कृष्ण कणेललाई र इन्द्रणीलाई नजिकबाट हेर्ने आनन्द लिने भनेर उहाँ त्यस्तो अवस्थामा पनि आउनु भएको छ नि। अरू यहाँ आउनुभएका त्यता पारी बस्नुभएका सबैलाई, यता बस्नुभएका सबैलाई, यता आउनुभएका हाम्रा क्षेत्र पार्टीका दाईहरूलाई, यहाँहरू सबैलाई हार्दिक सम्मान छ, सलाम छ। हामी सबै छौँ इन्द्रणी होल इन्टायर टिम, जगदम्बा ग्रुप, इन्द्रणी, त्यसै गरी सिजिनेट र बोस्टन लोक सिसेली समूह मेन केसी सरलाई पनि धन्यवाद दिन्छौँ। आज के भन्नुहुन्छ भाइ? त्यस्तो पल्ट इन्द्रणी आउने अवसर मिल्यो त्यसको लागि इन्द्रणी टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि सर्वप्रथम इन्द्रणीमा आइसकेपछि लाइक 7-8 महिना बितिसक्यो होला, हजुरले चाहिँ भाइले चाहिँ म्युजिक सिक्यो भने चाहिँ एक दिन चाहिँ नेपालमा तहल्कै मचाउँछ है भन्नुभएको थियो, अनि त्यो कुरालाई आत्मसात लिँदै चाहिँ मैले अहिले हाम्रो जोनिसा पौडेल म्याम र कुन्दन पाठक गुरु हुनुहुन्छ उहाँसँग लाइक 7-8 महिना भयो होला म सङ्गीत पनि सिकिरहेको छु। अनि सङ्गीत सिक्नेको लागि इन्द्रणी पनि राज सिक्देलले सिकाउनुहुन्छ। तपाईँहरू जसले सङ्गीत सिक्न चाहनुहुन्छ इन्द्रणीमै हाम्रो राज सिक्देल अहिले सुगम सङ्गीतको अत्यन्तै प्रिय लोकगीत पनि गाउनुहुन्छ। ऊ जितेर गई या हारेर गई नतिजा आफ्नोतिर पारेर गई, यो गीतका गायक राज सिक्देलले यहाँ सिकाउनुहुन्छ। तपाईँहरू सबैलाई म निवेदन गर्छु कि यस्ता प्रतिभाहरू सिक्न चाहनेहरू इन्द्रणीभित्रकाले बाहिरकाले जो जो हुनुहुन्छ आएर सिक्नुहोला। सुरमा तालमा यदि कलाकार बन्नुहुने हो भने बहुत लामो तपस्या र सङ्घर्ष गर्नुहोला। इन्द्रणीमा नआउँदा र आउँदामा कति फरक छ जिन्दगी भाइ? धेरै फरक छ नि। त्यति बेला अब गाउँतिर गाउने हल्लिने मात्र हुन्थ्यो होइन, रहर मात्र हुन्थ्यो, एउटा भनौँ न सोसियल मिडियामा युट्युबतिर चाहिँ नाम सर्च गर्दा आफ्नो राजन अधिकारी नाम सर्च गर्दाखेरि चाहिँ सबैजना भेट दिए हुन्थ्यो भन्ने हुन्थ्यो। अहिले त युट्युब टिकटक जतातितै पनि होइन राजन अधिकारी सर्च गऱ्यो भने अगाडि नै आउँछ होइन, त्यति ठुलो एउटा भनौँ न प्लस पोइन्ट भइसकेको छ। इन्द्रणीले मलाई एउटा पहिचान मात्र नदिएर मलाई लाग्थ्यो कि म अलिअलि आवाज छ म एउटा गायक मात्र बन्न सक्छु जस्तो लाग्थ्यो, तर म इन्द्रणीकै थ्रुबाट सोसियल मिडियामा गइसकेपछि चाहिँ मलाई दर्शकहरूले कमेन्टमा यतिसम्म भन्नुभयो कि यो भाइले एक दिन इतिहास रच्छ भन्नुभयो होइन, मलाई दर्शकहरूले त यति विश्वास गर्नुभयो भने मैले आफूमा किन विश्वास नगर्ने भनेर यही सङ्गीतमै आफ्नो जिन्दगी बिताउने भनेर सङ्गीत सिकिरहेको छु। सबै इन्द्रणीले गर्दा भएको त्यो खुसी छ। इफसल सञ्जाल नमस्कार दर्शन सबैजनालाई, उहाँको पनि तेस्रो पटक रहेछ इन्द्रणी, मेरो पनि तेस्रो पटक हो। म पहिलो पटक आउँदा चाहिँ हाम्रो चिज गुरुङ सरसँग, त्यसपछि दोस्रो पटक आउँदा चाहिँ आफ्नै साखै भिनाजु खगेन्द्र प्रसाद नेपानीसँग, र त्यसपछि अहिले चाहिँ राजन सरसँग चाहिँ परेको छ। अब कस्तो हुन्छ, कति फरक छ तपाईँ इन्द्रणी आउनु र नआउनुमा? धेरै फरक छ, धेरै मान्छेहरूले भन्नुहुन्छ। म त सोच्थेँ अब देउडा क्षेत्र भनेको हाम्रो कर्णाली सुदूरपश्चिमतिर मात्र सीमित हुन्छ नि त, धेरैले देउडा सुन्नुहुन्न जस्तो लाग्थ्यो, तर कमेन्ट पढ्दा चाहिँ पूर्वदेखि पश्चिमसम्मका मान्छेले कमेन्ट गर्नुभएको। इन्द्रणी भनेको बहिनी आज राजनसँग आउनु तयार होइन? तयार छु। तपाईँ सानी फुच्ची हुँदा के उहाँ बाँसुरी अवतार हुँदाखेरि हाम्रो छत्र भाइ पचाल झर्नामा गएको याद छ नि मसँग? हजुर छ याद एकदमै होइन, त्यही पचाल झर्ना गएदेखि नै म चाहिँ कलाकार बन्न सक्छु भन्ने चाहिँ एउटा ऊर्जा चाहिँ पलाएको थियो मलाई। मैसँग गएको नि पचाल झर्ना। हजुर, युवराजजी र श्रीरामजी छत्रजी साथ दिनुहोस्, कृष्ण र शर्मिला त्यहाँ दह्रो साथ दिनु, हाम्रो बहिनी भूमिका बहेक बिरामी हुनुहुन्छ उहाँलाई पनि स्वास्थ्य लाभको कामना छ, कृष्ण गुरुङ दाई बिरामी हुनुहुन्छ उहाँलाई पनि स्वास्थ्य लाभको कामना छ। 9841-48-98-35 पुरानोदेखि नयाँसम्म तपाईँ प्रत्यभ भएका, साँच्चै यहाँ हेर्नुहोस् अलिअलि गीत गाएको भएर त नआउनुहोस्, अझै सिक्नुहोस्, यत्तिको खारिएर आउनुभयो भने इन्द्रणीमा फर्किनु पर्दैन।
मेरो मन तिमीमै झुल्यो, तिमीमै झुल्यो, आँखै अघि गुलाबको फुल फुल्यो, छिनको छिनैमा भेट्बो माया के भने बोलामा, पहिलो दिनैमा तिमीमै झुल्यो, तिमीमै झुल्यो, आँखै अघि गुलाबको फुल फुल्यो, छिनको छिनैमा भेट्बो माया के भने बोलामा, पहिलो दिनैमा भेट्बो माया के भने बोलामा, पहिलो खोज्छौ आकाशको चरी झैँ, आकाशको चरी झैँ, झट हेर्दा आकाशकै परी झैँ, छिनको छिनैमा भेट्बो माया के भने बोलामा, पहिलो दिनैमा आकाशको चरी झैँ, आकाशको चरी झैँ, हेर्दा स्वर्गकी परी झैँ, छिनको छिनैमा भेट्बो माया के भने बोलामा, पहिलो दिनैमा भेट्बो माया के भने बोलामा, पहिलो दिनैमा। बगेको खोलिनी, बगेको खोलिनी, चिनीको साथ बिर्साउनी बोलिनी, छिनको छिनैमा भेट्बो माया के भने बोलामा, पहिलो दिनैमा बगेको खोलिनी, बगेको खोलिनी, चिनीको साथ बिर्साउने बोलिनी, छिनको छिनैमा भेट्बो माया के भने बोलामा, पहिलो दिनैमा भेट्बो माया के भने बोलामा, पहिलो दिनैमा। हे कस्तो कस्तो भएर लाजलायो, छिनको छिनैमा भेट्बो माया के भयो।
की छैनौ घर बार जोडे कि घर बार जोडे कि हो कि त श्रीमानले छोडे के छिनको छिनैमा भेट हो माया के भने बोलामा पहिलो दिनैमा घर बार जोडे कि घर बार जोडे कि हौ कि त श्रीमानले छोडे कि छिनको छिनैमा भेट हो माया के भने बोलामा पहिलो दिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा हे अब छोड्छु मायामा पारी तिमलाई मायामा पारी छैन घर बार म कन्या कुमारी छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा मायामा पारी मायामा पारी छैन घर बार म कन्या कुमारी छिनको छिनैमा भेट भो राम्री देखे सिरर लायो देखे सिरर लायो जिस्काए थप्पड़ हान्छौ कि डर लायो छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा देखे सिरर लायो देखे सिरर लायो जिस्काए थप्पड़ हान्छौ कि डर लायो छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा हे तिमीले त भन्दैनौ आऊ हिन भन्दैनौ आऊ हिन बरु कफी खानलाई जाऊ हिन छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा कफीले त भोकुरा टर्दैन भोकुरा टर्दैन चुच्चो बाउनु मन पर्छ पर्दैन छिनको छिनैमा भेट हो माया के भने बोलामा पहिलो दिनैमा भोकुरा टर्दैन भोकुरा टर्दैन मन पर्छ पर्दैन छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा भेट भो माया के भने बोलामा
जोडी सुपरहिट देखिन्छ सुपरहिट देखिन्छ अंगाल मार्दा ऐनाकले छेकिन्छ छिनको छिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा सुपरहिट छेकिन्छ सुपरहिट देखिन्छ अंगाल मार्दा ऐनाकले छेकिन्छ छिनको छिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा हे पलाए छ मायाको धोबा हो मायाको धोबा हो चुच्चो नाकता बाउनको शोभा हो छिनको छिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा मायाको धोबा हो मायाको धोबा हो चुच्चो नाकता बाउनको शोभा हो छिनको छिनैमा भेट हो तिम्रो साथमा म तिम्रो साथमा थुप्रो केटी लठ छन् ऐनाकमा छिनको छिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा म तिम्रो साथमा म तिम्रो साथमा थुप्रो केटी लठ छन् छिनको छिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा हे मनकै कुरा भन्यौ नि फ्याट भन्यौ नि प्याट म पनि तातै नाकमा फल्याट छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा भन्यौ नि प्याट भन्यौ नि प्याट म पनि तातै नाकमा फल्याट छिनको पिरती बुन्नी मन पिरती बुन्नी मन रहर मेरो ए बुढा सुन्नी मन छिनको छिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा पिरती बुन्नी मन रहर मेरो ए बुढा सुन्नी मन छिनको छिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा भेट हो माया के भनी बोलामा पहिलो दिनैमा हे पाकेको फल बाँकी छ चाखिनलाई बाँकी छ चाखिनलाई आऊ पियारा घरैमा मागिनलाई छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा बाँकी छ चाखिनलाई बाँकी छ चाखिनलाई आऊ पियारा
त्यै फल खाने मन त्यै फल खाने मन भोलि होइन आज नै लाने मन छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा त्यै फल खाने मन त्यै फल खाने मन भोलि होइन आज नै लाने मन छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो हे बा मलाई परछानी भार परछानी भार भागेर त जानुहुन्न नि त बुझ सानो बाउनको संस्कार छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा परछानी भार परछानी भार पूजा सानो बाउनको संस्कार छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा हे लोभी आँखा ज्यानतिर घुरेको ज्यानतिरै घुरेको बबाल जोडी लुरिर लुरेको छिनको छिनैमा भेट हो माया के भने बोलामा पहिलो दिनैमा ज्यानतिरै घुरेको ज्यानतिरै घुरेको बबाल जोडी छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा हे जाउही नाना यो ठाउँलाई छोडी हो यो ठाउँलाई छोडी हो यहाँ धेरैले देख्न थाले के तिम्रो मेरो सुपर हिट जोडी हो छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा यो ठाउँलाई छोडी हो यो ठाउँलाई छोडी हो तिम्रो मेरो सुपर हिट जोडी हो छिनको छिनैमा भेट भो सानो तिम्रै भर परमला तिम्रै भर परमला बाँकी यात्रा सँगसँगै गरमला छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा तिम्रै भर परमला तिम्रै भर परमला बाँकी यात्रा सँगसँगै गरमला छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा हे मन परे अहिले सपाएको अहिले सपाएको भेट्यो जोडी मनैले चाहेको छिनको छिनैमा भेट भो माया के भने बोलामा पहिलो दिनैमा अहिले सपाएको
चिटिकै तिम्रो गाल चिटिकै तिम्रो गाल त्यस्तै छोरी जन्माउने अर्को साल छिनको छिनैमा भेट हो माया के भने बोलाउमा पहिलो दिनैमा चिटिकै तिम्रो गाल चिटिकै तिम्रो गाल त्यस्तै छोरी जन्माउने अर्को साल छिनको छिनैमा भेट हो माया के भने पहिलो दिनैमा भेट हो माया के भने बोलाउमा पहिलो एक छोरी पाए त एक छोरी पाए त राम्रै हुन्थ्यो छिट्टै दिन आए त छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा एक छोरी पाए त एक छोरी पाए त राम्रै हुन्थ्यो छिट्टै दिन आए त छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा कुर्दै कतिन दिन चल्ला र कतिन दिन चल्ला र कति बस्छौ त्यही कमर हल्ला र छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा कतिन दिन चल्ला र कतिन दिन चल्ला र कति बस्यौ त्यही कमर हल्ला र छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा हे रहरला छ तिम्रै हात समाउने तिम्रै हात समा
छु मैले छिटै सायद जुराम्न छिटै सायद जुराम्न तिन चार महिना कतिन्जेल कुरामा छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा छिटै सायद जुराम्न छिटै सायद जुराम्न तिन चार महिना कसरी छोरामा छिनको छिनैमा भेट भो हे लुकी छिपी भेटदा को पल मीठो भेटदा को पल मीठो परती छा को हुन्छानी फल मीठो छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा भेटदा को पल मीठो भेटदा को पल मीठो परती छा को हुन्छानी फल मीठो छिनको छिनैमा भेट भो छिनको छिनैमा भेट भो माया के भनी बोलाउनु पहिलो दिनैमा हाम्रो अत्यन्तै प्रिय कलाकार श्याम गुरुङले गाउनु भएको गीत. श्याम गुरुङजी अमेरिकामा हुनुहुन्छ, उहाँको सिङ्गो परिवारलाई जोरदार तालीसित हार्दिक हार्दिक सम्मान छ श्यामजी. यदि तपाईँ नेपाल आउनुभयो भने तपाईँलाई आउनुको लागि म निवेदन गर्दछु. अति मिठो गीत प्रस्तुति भयो, यहाँलाई हार्दिक स्वागत छ भाइ, के भन्नुहुन्छ? धेरै रमाइलो लाग्यो. जिन्दगीमा कहिले लभ नपरेको, आज दोरी गएर लभ पनि पऱ्यो जस्तो भयो होइन, दोरीको विषयवस्तुमा होइन, अनि रमाइलो भयो. अब दोरीमा केही कता नराम्रो पनि भयो होला, राम्रो पनि भयो होला, सबैजनाले एउटा दोरी हो भनेर बुझिदिनुहुन्छ भने आशा गर्छु. एकदमै रमाइलो भयो. थ्याङ्क यू सो मच इन सबै इन्डियन टिमलाई. मलाई फेरि तेस्रो पटक बोलाएर चाहिँ हाम्रो राजन सरसँग दोरी गाउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद. अनि गाउँदाखेरि अब कहीँ कतै शब्द मिस्टेक भयो होला, कहीँ कतै सुरहरू नमिलेमा चाहिँ म माफी चाहन्छु, र सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला है. आज हाम्रो विकी राणा दाई र म पछाडि बसेर सुनिराख्यौँ, कस्तो लाग्यो दाई? एकदम सर्वश्रेष्ठ लाग्यो. उहाँहरू दुईजना नि एकदमै चाहिँ नि मतलब ट्यालेन्ट भएको हुनुहुँदो रहेछ. धेरै धेरै धन्यवाद छ दाई. कस्तो लाग्यो आमा? रमाइलो लाग्यो, धेरै भयो यहाँ आउनु भनेर मलाई साह्रै रमाइलो लाग्थ्यो. हाम्रो विनोद गौतम सरको सासु आमा हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान छ. विनोद गौतम सरको आमा हुनुहुन्छ यहाँ. असाध्यै राम्रो लाग्यो. बाबुले गरेको सुन्दाखेरि मलाई कताबाट आएर यसो दर्शन गर्न मन लागेको थियो. आज मौका मिलो, यस्तै यस्तै प्रगति सबैको आफ्नो अर्काको आत्मा एकै देख्नुभयो. हजुरलाई धन्यवाद. सधैँभरि सबैजनाको यस्तै बुद्धि आओस्, यस्तैमा मन लागोस्, सबैलाई नराम्रो र नराम्रो कहिल्यै त्यो मनबाट कसैको नआओस्. हजुरलाई मलाई एकदमै खुसी लाग्यो, यहाँ आउन एकदम रहर लगाइरहेको थियो. आज चाहिँ मौकाले मिल्यो. आज बुवा आमा चितवनबाट आउनुभएको, दिनदिनै चितवनमा हेर्नुहुन्थ्यो हजुरको कार्यक्रम. खाना पनि नखाइकन टेबलमा पसिएको खाना पनि छोडेर आएर हेर्नुहुन्थ्यो. अनि आजलाई उहाँ आउनुभएको बेला म मेरो घरमा आउनुभएको थियो, अनि मैले लिएर आइदिने मौका पाएँ. यी भाइ बहिनीले कसले जित्यो होला नि भन्नुहोस् त यसो तपाईँको सुरमा? मैले चाहिँ बहिनीले नै जित्नुभयो कि जस्तो लाग्छ. म यहाँ आउनलाई धेरै जमर्का गरिरहेको. मैले दिउँसो त 12 बजे एक ट्याप हेर्छु, बेलुका 6 बजे घर नभएको बेला मात्रै हो, न त सधैँ चाहिँ हेर्नु पऱ्यो. मैले यो कार्यक्रम हेर्छु. आजको गीतहरू चाहिँ सुन्दाखेरि घरमा हेर्दा र यहाँ आएर हेर्दा धेरै फरक पर्यो. उस्तै उस्तै जस्तो लाग्यो, त्यसमा चाहिँ केही फरक छैन. धेरै धेरै धन्यवाद छ यहाँहरूलाई. मैले दुःख पाएँ के गर्नु बाबु, बाबुलाई टुर नाति लिएर बसेको छु. बुहारी मरेको 7 वर्ष भयो, बाबु थुनेको 3 वर्ष भयो. दिन यहाँ मागेर खाएर हिँडेको थिएँ. तपाईँ धेरै माया गर्नुहुन्छ, त्यही पनि ल्याउन मन लाग्छ मलाई. मेरो माया गर्ने कोही छैनन्, बुढो 70 वर्ष पुगेको लाटो हुनुहुन्छ गाउँमै. स्वर्गीय आमा भीमा
भुषाल स्वर्गीय बुवा पुनाराम भुषाल लगायत उहाँका पितृहरूको आत्माको शान्तिको कामना गर्दै छोरा झविन्द्र भुषाल बुहारी देवकला भुषाललाई पितृले आशीर्वाद दिउन् भन्दै 1020 दुखी गरिबलाई अमेरिका आयो वा डिमान्ड सिटी हो हजुर हो पोहोर पनि आउनु भएको थियो नि तपाईँको पैसा ल्याएर हजुर हजुर स्वर्गीय पितृहरूको नाममा उहाँले 11,100 ल्याउनु भएको छ शिवजीको मन्दिरबाट आउनु भएको रहेछ चारधामको प्रसाद सधैँभरि लागिरहेछ हजुरलाई दुखी पीडितको लागि जोरदार ताली खोटाङ जिल्ला रावाबेसी गाउँपालिका एक कुभिन्डे निवासी पिता चिरञ्जीवी निरौला तथा उर्मिला खनाल निरौला सुश्री स्वस्तिका निरौलाबाट इन्द्रणी फाउन्डेसन तथा कृष्ण कणेल लोक संस्कृति उच्च सम्मान उत्तर प्रगतिको कामना छ भन्नुभएको छ उहाँले 10,555 रुपियाँ लिएर आउनुभएको छ मेरो घर खोटाङ कस्तो लाग्यो आज धेरै रमाइलो लागोस् मेरो सानो छोरीले मलाई कृष्ण कणेलकोमा पुर्याइदेऊ छोरी हजुर मलाई चिन्नु भयो चिने मेरो नाम के हो कृष्ण कणेल अनि मैले के गर्छु गीत गाउनुहुन्छ तपाईँले गाउनुहुन्छ कि नै गाउँछु खै एउटा गाइदिनुहोस् त फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरै नमारोस् चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरै नमारोस् सङ्गलो मनमा खुल्छ है सङ्गलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार आहा कतिमा पढ्नुहुन्छ फोर स्कुलको नाम के हो श्री रत्न राज्य लक्ष्मी माध्यमिक विद्यालय खोटाङ मेरो टिका लगाएको पैसाले म कृष्ण कणेललाई दान गर्छु भनेर लिएर आएको छु सानो छोरीले टिका लगाएको पैसा कृष्ण कणेललाई दिनु भनेर लिएर आउनुहुन्छ इन्द्रणी जोगाउने मान्छेको यस्तो बच्चादेखि वीरसम्म छ मलाई ऊर्जा र गौरव दिन्छ यस समाजको यो संस्कारले हृदयदेखि सलाम छ यस्ता छोरीलाई हेर्नुहोस् त छोरीले इन्द्रणीको लागि कृष्ण कणेल अङ्कललाई दिनु भनेर खोटाङदेखि 10,555 लिएर आउनुभयो यो 5 अरबभन्दा बढीको शक्ति हो अन्नपूर्ण गाउँपालिका 6 घारा म्याग्दी पूर्णध्वज बरुवाल धीर्थ कौशिका विष्णु बरुवालको पितृहरूको स्वर्गमा बास होस् भन्दै आमाले पिता दीर्घबहादुर बरुवाल नरबहादुर बरुवाल भुवन सिंह बरुवाल त्यसै गरी माता ओम कुमारी बरुवाल माता लीलावती बरुवाल बुढी बजै मतीदेवी बरुवाल सानैमा बित्नुभएको रहेछ छोराछोरी एक छोरा एक छोरी साउससरा वशिष्ठ गोत्र कर्णबहादुर खड्का र डम्बर कुमारी खड्का उहाँहरू सबैको आत्माको चिर शान्तिको कामना गर्दै 10,000 मध्येमा 9,000 दुःखी दीर्घ रोगीलाई र 1,000 इन्द्रणी 1,000 कृष्ण कणेल धन्यवाद अनि हजुरलाई भेटौँ भेटौँ लागेको थियो आज भेटे शान्ति भयो मनको हजुरलाई पनि के सुनेको थिएँ त्यो नहोस् खुट्टा तान्नेले तान्दै राख्छन् हजुरको शिर कहिले झुक्न नपाओस् धेरै धेरै धन्यवाद छ हजुरको नाम के हो फुलमाया घर कहाँ नि घर गाईघाट उदयपुर गाईघाट फुलमाया बस्ने तामा छोरालाई लिएर आउनु भएको छ मेरो मम्मीले चाहिँ पहिलेदेखि नै म तपाईँलाई भेट्ने यो कार्यक्रममा आउने भन्ने ठुलो चाहिँ धोएको थियो त्यसले गर्दा अहिले मम्मीलाई लिएर आएको को को आउनु भएको छ आमा यो कान्छो छोरो त्यहाँ कान्छे बुहारी ऊ माइली बुहारी गणेश बहादुर बस्नेत र गङ्गामाया बस्नेतको सम्झनामा रु 15,000 5,000 कृष्ण कणेललाई 8,000 दुखी गरिबलाई 2,000 गौशालाका गाईलाई हजुरको नाम दिल खत्री बहिनी नमस्कार नमस्ते दादालाई
तपाईं नाम के हो? मेरो नाम अनिता विका हो। मेरो घर चाहिँ मुगु हो। म चाहिँ श्रीकृष्ण संस्कृत मावि इतराम साथ मा अध्ययनगत छात्रा कक्षा 10 मा पढ्छु। अहिले चाहिँ 16 वर्षको भए। इन्द्रणीमा पहिला पनि तपाईको भिनाजुले लिएर आउनु भएको थियो है? एकदमै पहिला भिनाजुले ल्याउनु भएको थियो। अहिले चाहिँ दिदीले ल्याउनु भएको छ। अनि चिजगुरुङ दादासँग दमदार दोहोरी परेको भन्न चाहन्छु। पहिला चिजगुरुङसँग दमदार दोहोरी पर्यो। एकदमै। अब तपाईको दोहोरी गाउनै पाए कुसँग गाउने मन छ? युवराज दादासँग दाजुबहिनी मिलेर दाजुबहिनीको रूपमा गाउन मन छ। ए युवराज चौलागाईसँग? हजुर। मुगु कहाँ हो घर? खत्याड गाउँपालिकामा हो। पहिला इन्द्रेणीले सहयोग गरेको थियो। त्यतिखेर म सुर्खेत इक्जाम दिन लागेको थिएँ कक्षा 9 को। इन्द्रेणीको पुरै टिम गएर खत्याडमै खत्याडमा बाढी पहिरो गयो नि त तपाईँ कहाँ अहिले। हजुर। सहयोग गरेर आएको होइन? हजुर। एउटा गीत गाउनुहोस् त, कस्तो बनाउनु भएको छ ल? नासो ल्याया कि छु फेरि पनि इन्द्रेणीलाई, नासो ल्याया कि छु, नासो ल्याया कि छु फेरि पनि इन्द्रेणीलाई, नासो ल्याया कि छु, दर्शन पाया कि छु कृष्ण कडेल दाजुसँग, दर्शन पाया कि छु, दर्शन पाया कि छु कृष्ण कडेल दाजुसँग, दर्शन पाया कि छु, मलाई कालिएन रामिरा मान्छे मरि गया, मलाई कालिएन, मलाई कालिएन रामिरा मान्छे मरि गया, मलाई कालिएन आँखा चाहिदिए आए मलाई के थाहा म आँखा देख्दैन। आ कति मिठो गीत। तपाईँको आँखा सानैबाट यस्तो भएको कि पछि? हजुर सानैबाट यस्तो भएको। को को हुनुहुन्छ घर? घरमा मम्मी बुवा दाई अनि एउटा जेठो दिदी हुनुहुन्छ। दिदीले बिहे गर्नुभएको छ। अनि मभन्दा साना तिनवटा बहिनी हुनुहुन्छ। अनि केही अप्ठ्यारो सप्ठ्यारो त केही छैन नि अहिले त? त्यस्तो अप्ठ्यारो केही नै छैन भन्नुपर्छ। पढाइभन्दा विशेष मलाई गाउन मन लाग्छ भन्न चाहन्छु। तर अहिले गाउनभन्दा मलाई धेरै पढ्न मन लाग्छ भन्दा म खुसी हुन्छु, थाहा छ कि नै? ए हस्, म चाहिँ 11-12 पत्रकारिता विषय लगेर आरजे बन्न चाहन्छु। युवराजलाई साह्रै माया लाग्छ तपाईँले है? एकदमै माया लाग्छ। युवराज दाई लगायत यो इन्द्रेणी सम्पूर्ण टिमको मलाई धेरै माया लाग्छ।
मलाई साथ सपोर्ट एकदमै गर्नु भएको छ अनि भन्न चाहन्छु एसएलसीमा ए प्लस आए टुप्लुक्क आइहाल्नुहोस् एउटा गीत त गाउनुभयो अर्को नि गाइहाल्नुहोस् ल निचिर किन गाडुलिया रारा तल छेउ छेउमा दुपी अलिकिर गिनाचिला छुटी जाउला ज देखि निचिर गिन गाडुलिया रातल छेउ छेउमा दुपी अलिकिर गिनाचि छुटी जाउला ज देखि भाबिनी बागिदिनी बेला रारा तल छेउ छेउमा दुपी मै बस्याउडिल छुटी जाउला ज देखि भाबिनी बागिदिनी बेला रारा तल छेउ छेउमा दुपी मै बस्याउडिल छुटी जाउला ज देखि आहा जोरदार ताली देऊ बहिनीलाई कति मिठो स्वर हो तपाईँको है तपाईँको आज धोकै पुर्याइदिन्छ मैले धेरै जसो साना साथीहरूको गीत सुन्छु तपाईँ अनि राजु परिया दादा आइसा गौतम बहिनीको गीत सुनेको छु ल एउटा गीत गाइदिनुहोस् ए घरमा बाबा मम्मीलाई भन्छु म आरजे सँगै गायिका बन्छु म फुली नखैमा हजारौँ सपना मेरा आँखैमा मम्मीलाई भन्छु म आरजे सँगै गायिका बन्छु म फुली नखैमा हजारौँ सपना मेरा आँखैमा ए दादा हजारौँ सपना मेरा आँखैमा ए अर्को भन अर्को नि गाइदिनु झल्को लागि इन्द्रेणी आइदिनु फुली नाखैमा हजारौँ सपना तिम्रो आँखैमा अर्को नि गाइदिनु झल्को लागि इन्द्रेणी आइदिनु फुली नाखैमा हजारौँ सपना तिम्रो आँखैमा छोरी हजारौँ सपना तिम्रो आँखैमा हे सही गलत छुट्याउन जान्ने छु फेरि पनि फर्केरै आउने छु फुली नाखैमा हजारौँ सपना मेरा आँखैमा धेरै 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 धन्यवाद छ छोरी कति राम्रो गायो कस्तो लाग्यो भन्नुहोस् त अब धोको पुग्यो कि नै पुग्यो अझै पनि अन्तर कुन्तरमा मनमा केही छ कि हिन्दाईले यस्तो गरिदियो भन्ने केही पनि छैन एकदमै राम्रो छ अनि हल्का मन दुखेको के छ भनेपछि दादाको लागि धेरै दर्शकहरूले एकदमै नराम्रो भन्नुहुन्छ त्यस्तो चाहिँ नभनिदिनु होला भन्न चाहन्छु किनभने हामी दृष्टिबिन हामी अन्धा अपाङ्गको कुरा सुनिदिने उहाँ बाहेक कोही छैन अनि मैले यति मैले गीत गाउने लक्ष्य लगेको थिएँ तर मैले आज आएँ अनि दुईचोटि मैले इन्द्रेणीमा गीत गाउन पाउनु भनेको एकदमै मेरो लागि ठुलो कुरा हो भन्न चाहन्छु कस्तो लाग्छ अनि मैले यो गाएको गीतमा कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु कहिले जानुहुन्छ घर दिदीले जहिले भन्नुहुन्छ त्यहीले जान्छु को दिदी तपाईँको त्यस्तो मेरो दिदी दुर्गा बिका क्या छ त तम्रो खबर ठिकै छ दादा धन्यवाद मेरो बहिनीलाई डिस्ट्रिब्युनलाई गाउने मौका दिनुभयो म त्यहीमा खुसी छु मेरो बुवाले काठमाडौँ नेपालगञ्ज नेपालको कुनै ठाउँ हस्पिटल राख्नु भएन मेरो बहिनीको लागि अहिले 10 क्लास पढ्दैछ मेरो बहिनी पाँचवटा बहिनी छ एउटा दाजु हुनुहुन्छ किन रुनु भयो नानी हेर्नुहोस् त बहिनीको आँखा देख्नको लागि कति उपचार गऱ्यौँ कुनै अस्पताल मेरो बुवाले बाँकी राख्नु भएन तर बहिनीले आँखा देख्न सकिनन्
यति मिठो गाउँछिन् बहिनीले देखिएको भए कस्तो हुन्थ्यो भनेर रुनुभयो। तपाईँ पटक्कै नरुनुहोस्, हाँस्नुहोस् त एकचोटि। उहाँको आँखा छैन नि, हामीभन्दा 1000 गुणा तकडा। रमेश परसाईँको आँखा छन् र छैन? छैन। हेर्नुहोस्, रमेश परसाईँले बोल्न लागेपछि कसैले जित्न सक्छ? रमेश परसाईँले गीत गाउन लागे कसैले गाएर जित्न सक्छ? सक्दैन। हो, रमेशको अर्को साथी हुनुभयो के उहाँ, त्यस्तो कडा होइन नानी? हो दादा। अनिताले आफूलाई कमजोर नसम्झ कहिले, दिदी बहिनी नजिकै आए रुनुहुन्न जहिले, हाँसी खुसी ऊर्जा दिनु। बहिनीले काम गर्छिन्, एसएलसीमा ए प्लस ल्याउन अब लागि पर्छिन् होइन? रमेशले पनि त्यही हो ल्याएको। युवराजी, तपाईँको त साह्रै माया रहेछ, के भन्न मन लाग्छ? बहिनीलाई धेरै धेरै धन्यवाद छ। अस्ति चिज गुरुङ र बहिनीको दोहोरी मैले कार्यक्रम सञ्चालन गर्दाखेरि गाउनु भएको थियो। अस्तिको भन्दा पनि आज गाउँदाखेरि उहाँको जुन निखारता र उहाँले गाउनु जुन शैली छ, निकै चेन्ज पाएँ। यसै गरी निरन्तर आफ्नो मेहनतमा लागिरहनु र आफ्नो पढाइलाई पनि साथसाथै अगाडि बढाउनु होला। धेरै धेरै धन्यवाद छ, बहिनीलाई सधैँ आशीर्वाद छ मेरो। ए डराउँदिन ससाना बदले, अप्ठ्यारोमा साथ दिनु दादाले, फुले नखैमा हजारौँ सपना मेरो आँखैमा, ससाना बदले अप्ठ्यारोमा साथ दिनु दादाले, फुले नखैमा हजारौँ सपना आयुषा गौतमको निकै मिठो गीत। अब त धोको पुग्यो नि? पुग्यो। कहिल्यै पनि मैले आँखा देख्थिनँ, म कमजोर छु नमान्नु है, जे छ त्यसमा चित्त बुझाउनु होला है बहिनी। ओके दादा।